नमस्कार दर्शकबिन, तपाईँले धेरै हेर्दै हुनुहुन्छ मिडिया ताजा खबरमा। म छु आशिष नेपाल। आजको श्रृङ्खलामा मैले के लिएर आएको छु भने जीवेश, रियासा, कञ्चन अनि उज्ज्योतिको बारेमा। तपाईँले पक्कै पनि हिजो प्रेस मिटमा हेरिसक्नु भएको थियो, उहाँले केही छुट्टीका कुराहरू फेसबुक मार्फत पनि व्यक्त गर्नुभएको छ जीवेशजीले। आज म तपाईँलाई त्यो बारेमा बताउनेछु। हिजोको प्रेस मिटमा छुट्टीको केही विषय जुन महत्त्वपूर्ण थियो, हाम्रो कलेज नेपालसँग बकैता 2 वर्ष काम गर्छु, म्युजिक भिडियो, फिल्म, यार्ड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी, अर्को सिरियलमा कहीँ कतै काम गर्दिनँ भनेर पुरा होस हवासमा केही दिन सोच्न पनि समय दिएको, कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अतिभोमा जाने भोरे भन्ने मैले सूचना पाएपछि अतिभोका मेकर अनुरोध चाहिँ गरेर भनेको हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ, यो प्रक्रियागत कुरा भएन, पछि कम्पनीको विवाद होला, फेरि यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासले खेल्दै आएको हो, तर बाँकी 2 जना कलाकार कञ्चन, युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईँसँग जोडिन चाहेमा तत्कालको लागि अवोइड गरिदिनुहोस् कि, किनकि एकैपटक राम्रो छलफल बिना हुन गएकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन, युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईँले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफैले मेसेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्डिङ गर्नुहोस्, तपाईँहरू यसरी एकैपटक छोड्नुभन्दा तपाईँहरूले बकैदा कानुनी कागजपत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रिन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन् कुरा अप्ठ्यारो होला, तपाईँहरू आएर छलफल त गर्नुहोस्, जान मन भए 1 महिनापछि जानु, हामी रोक्दैनौँ, बस यो जान्ने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक म्यासेज गर्दा नो रिप्लाई। त्यसको 1 दिनपछि राजीनामा पत्र लिएर आउनुभएछ, आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस्, नत्र ए टेबलमा छोडेर जान्छौँ भनेर राजीनामा त्यही छाडेर जानुभएको मैले पछि जानकारीमा पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो, अतिभ 4 भागमा कञ्चन, युगज्योति दिदी देख्दा नौलो लागेन, ल त नि भइगयो, अब काम सुरु गरेछन्, जाने गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेको हो। हामी हाम्रो काममा लाग्यौँ, तर अचानक सिनी पार्टीको वर्षा बस्नेजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौँ, त्यसलाई घुमाइ फिराइ मलाई पेस पर्ने हिसाबले पेलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भयो, तर अस्तिको दिन मनै नसोचेको हुन पुग्यो, रमाइलो समाउत्सव र शैलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो, अन्तर्वार्ता हेरे साह्रै निराश भएँ, टोलाएर मात्रै बस्न मन लाग्यो, उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर आयो, विशेष रियासाजी माथि उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे, एक हिसाबले म भन्दा पनि निकै अगाडि बढेको फड्को मारिसकेको मान्छेले मिडियामा गरे त्यस्तो रोई कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा देख्नुभयो यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँको भलो होस् भन्दै स्ट्याटस लेखे, म मिडियामा उहाँहरूको कुरा रिप्लाई दिने पक्षमा थिएन, म चुप लागेर बस्न लगभग निधो नै गरेका थिएँ, काम गरेर आएको काम गरेर अगाडि बढ्छु भन्ने थियो, तर चौतर्फी ठेक्न नसकिने हजारौँ हजार गाली र मेरा शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दादेखिको पुरानो साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइटको अन्तर्वार्ता हेरेपछि तपाईँलाई गाली गर्दैछन्, केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईँहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पनि पतिहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाए मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु, राम्रोसित काम गर्नु, त्यस्तै यो ज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि, ल ठिकै छ तपाईँलाई त त्यस्तो लागेको छ, मैले त्यसो भन्न खोजेको होइन, तपाईँ दिदी जस्तो मान्छे मन
मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु सरी भनेर पाँच पटक भने होला तर तपाईँहरूले मेरो इज्जत मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईँहरूको कुराको जवाब दिएको हो। जाँड रक्सी चुरुट गाँजा खैने केही पनि नखाने मैले कुनै पनि मोडमा कसैलाई गलत मनसाए नराखेको कुरामा चट्टान सधि अडिक छु। तपाईँहरूले सधैँ मेरो कमलो रूप मात्र देख्नु भएर मलाई कमजोर सम्झाउनु भयो होला तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ लाटो छ कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नु होला। नबिराउनु नडराउनु यही लेख्नु भएको थियो जीवेशीले फेसबुकमा। दर्शकबिन तपाईँले पक्कै पनि अन्त्यसम्म हेर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सबै गर्न नभुल्नुहोला। धन्यवाद।